त तपाईहरुलाई थाहै छ पानी कति जरुरी छ मानिसको जिन्दगीमा खाँदा होस् या पर्दा सुत्दा होस् या मुद्दा सुत्दा मुद्दा चाहिँ चाहिदैन त्यो पनि खेल्दा होस् या एक्सरसाइज गर्दा पानी कति जरुरी छ त्यसैले म पनि पानी लिएर बसेको छु पढ्नलाई तर यति धेरै पढ्छु कि थाहै पाउँदैन कतिखेर पानी खानु हेलो एभ्रीवान म हुँ सचिन स्वागत छ तपाईहरुलाई आजको मेरो यो भिडियोमा त आजको भिडियोमा म पानी कतिखेर खाने गर्ने भन्ने रिमाइन्डर वाला डिभाइस बनाउन गएको छु त्यसको लागि म यो बोतलको साइज अनुसार को काट्ने छु कार्टन त अगाडि म यसमा नाप लिने छु यदि तपाईहरुले पनि बनाउँदै हुनुहुन्छ नि यसरी नाप लिनु होला एकदम एक्युरेट हुनेछ नत्र कहिले सानो कहिले ठुलो हुनेछ यसलाई चाहिँ अब म स्क्वायर शेपमा राख्ने छु गोलो चाहिँ अलिक गाह्रो हुन्छ त्यसैले यसरी टक्क मिलिरहेको छ अनि मैले बोतलको हाइट जत्रोको तान्ने छु अनि बीचमा यसरी कटरले कट गर्ने छु अनि यसरी दोब्रिने चाहिँ यो सजिलोले युट्युबमा देखाथे DI प्रोजेक्ट त्यही वाला मैले बराबरको काटे छु यसमा अनि म यसलाई ग्लु गनले टाल्दिने छु बक्स टाइपको बन्ने छ यो त यसको बीचमा यस्तै राख्ने छु स्क्वायर शेपको दुईटा लिनु यस्तो खालको किनकि बीचमा एउटा बस्छ र बाहिर अर्को कभर हुनेछ यसलाई पनि म ग्लु स्टिकले लगाइदिन्छु ग्लु गनले लगाइदिन्छु र यो यसरी बाहिर बस्नेछ कभर गर्ने छ यसलाई सर्किट डायग्राम यस्तो रहेको छ त म सर्किट बोर्ड बनाउने छु यो चाहिँ 55 आइसी हो सोल्ड गर्न अगाडि म पेस्ट लगाउँछु तपाईहरुले पनि सोल्ड गर्दा अगाडि पेस्ट लगाउनु होला राम्रो बस्नेछ सर्किट बोर्ड बनाउँदाखेरि चाहिँ सर्किट डायग्राम हेरेर मजाले बनाउनु होला अलिक टाइम लाग्छ यो बनाउन तर राम्रो गरेर बनाउनु होला काम गर्छ 100% यसमा टाइमर चाहिँ रेजिस्टर र क्यापेसिटरको डिपेन्डमा हुनेछ मैले क्यापेसिटर चाहिँ 1000 UF को लिएको छु र रेजिस्टर चाहिँ 440 K को लिएको छु यसले चाहिँ मलाई लगभग 15 मिनेट या 11 मिनेट जति दिनेछ तपाईले 1 M को रेजिस्टर लिनु भने अझ त्यसलाई धेरै दिन्छ र क्यापेसिटर पनि बढाउँदै जानुभयो भने अझ धेरै टाइमर बढ्दै जान्छ त मैले यहाँ सबैको कनेक्सन गरिसकेको छु प्लस माइनस देखि अनि आउटपुट चाहिँ नम्बर 3 बाट दिन्छ आइसी को अब म एलईडी र बजर लगाउँदै छु रिमाइन्डर चाहिँ यसले गराउने छ जब 11 मिनेट पुग्छ तब यो बजर र एलईडी बल्छ बजर चाहिँ बज्छ है एलईडी चाहिँ बल्छ यहाँ पुश बटन राख्ने छु म थोरै ट्र्याक्टर आइरहेछ भ्याटेटेटे पुश बटन पनि राख्छु अनि यसमा यो रहेको छ एलईडी रेड एलईडी यसमा चाहिँ रेजिस्टर राखेको छु मैले 1 किलो ओम को तपाईले ग्रीन एलईडी मा पनि राख्न सक्नुहुन्छ है रेजिस्टर
त अब यसलाई म यसभित्र हाल्ने छु, यसभित्र फिट गर्ने छु। यहाँ फिट गर्नलाई म पल पार्ने छु यसमा। अब एलईडी इन्डिकेटरलाई बाहिर देखाउनको लागि पनि पल पार्नु पर्यो अनि त्यहाँबाट एलईडी छिराउनु पर्यो। त यो ग्लु गनले मैले पुश बटनलाई पनि फिक्स गरिदिएको छु अनि यो ब्याट्री हाल्दैछु 3.7 भोल्टको। तपाईहरुले चार्जरको लागि चाहिँ अर्को चार्जिङ मोडल युज गर्दा हुन्छ। मैले चाहिँ यसमा चार्जिङ प्रोसेसको लागि केही बनाएको छैन म यो, नत्र तपाईले 9 भोल्टको ब्याट्री पनि युज गर्न सक्नुहुन्छ या डाइरेक्ट 5 भोल्ट, डाइरेक्ट भन्दा नि चार्जर 5 भोल्ट 3 भोल्टदेखि 9 भोल्टसम्म यसले थाम्न सक्छ। त यसलाई म यहाँ एउटा कार्टन हाल्ने छु, त्यसमाथि यो बोतल। त अहिले चाहिँ बोलिरहेको छैन किनकि यो बोतल खाली रहेको छ। यसले खाली भएको पनि थाहा हुनेछ, यस्तो एडभान्स छ। एडभान्स छैन, यो खाली भएकोले तल पुश बटन यसले थिच्दैन, त्यसैले अन हुँदैन। अब यो भरिसकेको छु, अब हेर्नुस् अन हुन्छ। यो रेड कलरको बलिरहेछ। त यसलाई टेस्ट गरौँ अब। टेस्ट गर्नको लागि म स्टप वाचको युज गर्नेछु। त हेर्नुस् यो टाइममा अन भएको छ। यसरी काम गर्ने छ यसले। जो 11 मिनेटमा अन भएको छ लगभग। त तपाईलाई कस्तो लाग्यो यो प्रोजेक्ट? यदि मन पर्यो भने लाइक, शेयर, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। अनि भेट्नेछौँ हामी अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, ह्याभ अ नाइस डे। म यसरी राख्छु। अब म यसलाई यसरी राख्नेछु अनि कतिखेर पानी खाने त्यो टाइममा क्यापेसिटर राख्नेछु अनि थाहा पाइहाल्छ नि पढ्न त यो नै।